एकजना 80 वर्षको वृद्ध बाबैले चाहिँ भर्खरको 20 वर्षको केटीलाई विवाह गर्दै गरेको, सिन्दुर लाउँदै गरेको दृश्य तपाईँले देखिराख्नु भएको छ। एउटा यतिसम्मको वृद्ध बुवाले चाहिँ भर्खरको केटी पाए, खुसी भए, त्यति त होला नि होइन? त्यही भएर पनि वृद्ध बुवा चाहिँ एकदमै खुसी देखिन्छ, मैले भर्खरको केटी पाएँ भनेर चाहिँ सायद मनमा लिएको होला, त्यही भएर एकदमै खुसी चाहिँ देखिन्छ है। यहाँ दृश्यमा मैले पनि देखिरहेको छु, जुन दृश्य तपाईँले पनि देखिराख्नु भएको होला। यहाँ बुढो बुवाले सिन्दुर लाउँदै हुनुहुन्छ र बाँकी अन्य आफन्तहरूले ताली पनि बजाइरहेछन्, वा वा पनि गरिरहेका छन्, तर उहाँहरूको खुसी हो होइन भन्ने विषयमा अलिकति अचम्म लागिरहेको छ। धेरैले कमेन्टहरू पनि गरिराख्नु भएको छ, कतिले त यो नाटक हो पनि भनिराख्नु भएको छ, कतिले यो साँचो होइन पनि भनिराख्नु भएको छ। तर भिडियोमा यसरी उहाँहरूले भिडियो बनाउनुको तात्पर्य के हो? तर यहाँ हेर्नुहोला, सिन्दुर त साँचो हो होइन, उहाँले लगाइदिनु भएको छ र यहाँनिर अरू कुराहरू गर्दै हुनुहुन्छ। वृद्ध बुवा एकदमै खुसी देखिन्छन् भने केटी, जुन भर्खरको केटी छ, उहाँ चाहिँ त्यति खुसी देखिन्न र अरूले चाहिँ उहाँको सायद दिदीबहिनी होला, उहाँको दिदीबहिनीले चाहिँ छेडछाड गरिरहेको हामी देख्न सक्छौँ होइन, अलिकति रिसाएको जस्तो पनि देख्न सक्छौँ, ढोग्न लाउँदै गरेको दृश्य पनि देख्न सक्छौँ, अब वृद्ध बुवाले ढोग्न पनि खोजिरहेको जस्तो हामी देख्न सक्छौँ। तर यो घटना यसरी कसरी हुन पुग्छ? जुन बेहुलीको पहिरन लगाएको छ होइन, उहाँ चाहिँ स्कुल पनि पढ्दै हुनुहुँदो रहेछ, उहाँको स्कुलको ड्रेसमा अब स्कुल जानको लागि तयारी हुँदै गरेको दृश्य पनि हामी देख्न सक्छौँ। अब उक्त वृद्ध बुवासँग उहाँको सम्बन्ध त पक्कै पनि हुन्छ होला, त्यसपछि अब बच्चा पनि हुन्छ होला, अब आफ्नो छोरालाई त अब छोरै भन्नु पऱ्यो, अब कसैले चाहिँ अब भन्देला वृद्ध बुवाले आफ्नो बच्चा चाहिँ बाटोमा डुलाउँदै गर्दाखेरि तपाईँको बच्चा हो कि नातिनी हो भनेर पक्कै पनि क्वेसन गर्ला, त्यतिखेर वृद्ध बुवाको मनमा के बित्ला होइन, अचम्म लाग्छ। जुन बेहुली चाहिँ अहिले भर्खरै यहाँ दृश्यमा देखिराख्नु भएको छ, स्कुल पनि जाँदैछ, उहाँ चाहिँ भर्खरै 9 कक्षामा अध्ययन गर्दै गरेको भन्ने खालको कुरा पनि आएको छ होइन, यो कतिसम्मको साँचो हो यो हामीलाई पनि त्यति यकिन चाहिँ भएको छैन, तर जे होस् दृश्यमा यति नै देखिएका छौँ। तपाईँलाई लागेको जिज्ञासा दिनुहोला, यदि वृद्ध बुवाले चाहिँ बाटोमा उसको बच्चा हिँडाउँदैछ भने पक्कै पनि मान्छेले त सोच्दैन कि यो उहाँकै बच्चा हो भनेर, त पक्कै पनि नाति अथवा नातिनी होला भनेर चाहिँ भन्छन् पनि होला। त्यति बेला चाहिँ वृद्ध बुवाको मनमा चस्स केही पस्ला होइन। यस्तो नमुना घटनाहरू चाहिँ अहिले सामाजिक सञ्जालमा जताततै हामी देख्न सक्छौँ। यस्तै घटना लिएर चाहिँ जानकारी लिएर तपाईँहरूमा उपस्थित भएको छु। जुन घटना सुन्दा अचम्म लाग्छ, मैले यो राम्रोसँग बुझ्दै गएँ, यो घटना के भएको रहेछ भनेर बुझ्दै जाँदाखेरि उनको छोराको मृत्यु भइसक्यो। हेर्नुहोस् है, जब छोराको मृत्यु भइसकेपछि अब बुहारीको चाहिँ जिन्दगी बर्बाद हुने भयो भनेर उसले अरू केटाहरू पनि खोजेछन्। यद्यपि मधेस समुदायमा यस्ता किसिमको घटनाहरू हुने गरेको हामी देख्न सक्छौँ र जब उहाँको बुहारीको लागि कुनै केटाहरू नपाएपछि उहाँले आफ्नै बुहारीसँग ससुराले विवाह गर्दै गरेको दृश्य तपाईँहरूमा राखिरहेका छौँ। राम्रोसँग हेर्नुहोला र यसरी वृद्ध बुवाले आफ्नो बुहारीको लागि चाहिँ आफैले चाहिँ छोराको लागि म नै अब मेरो बुहारीसँग विवाह गर्छु भनेर चाहिँ उहाँ लागि पर्नुभयो र बुहारीसँग विवाह गर्नुभयो र बुहारीले पनि ससुरासँग विवाह गर्न माने। यो दृश्यमा देखिराख्नु भएको छ, हुन त ससुरो बुवा त निकै खुसी देखिन्छन् तर बुहारी त्यति खुसी छैन। समाजमा यस्ता किसिमको घटना अलिकति अपाच्य हुन्छ, यो किसिमको घटनाले समाजमा अलिकति विकृति फैलाउने खालको कुरा हामी देख्न सक्छौँ। यस्ता किसिमको घटना सायद नेपालमा कमै भएको तपाईँ हामी देख्न सक्छौँ, सुन्न सक्छौँ। यद्यपि यो घटना भएको के हो त र कहाँबाट यस्तो घटना भयो भन्ने विषयमा पनि म जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ ससुराले बुहारीलाई यहाँ विवाह गर्दै गरेको दृश्यमा तपाईँले देख्दै गर्दा तपाईँको मनमा पनि पक्कै पनि खुल्दुली त हुन्छ होला, के भएको होला जस्तो त लाग्छ होला। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो विचार राख्न सक्नुहुन्छ, बा ठिक हो होइन एकचोटि बुझ्नुहोला। यो मधेसतिर प्राय यस्ता किसिमको घटनाहरू घट्ने गर्छन्, जुन बेला चाहिँ दाइजो दिनुपर्ने बेहुलालाई होइन, अनि बेहुलालाई दाइजो दिएपछि मात्रै बेहुली चाहिँ केटीले चाहिँ बिहे गर्न पाउने खालको चाहिँ चलनहरू चलिरहेको थियो होइन, अझै पनि गाउँमा फाटाफुटा चलिरहेको छ। यही सन्दर्भमा छ यो घटनाको पनि, जब उहाँको छोराको निधन भयो, बुहारीको लागि अरू केटासँग विवाह गरिदिनको लागि उहाँसँग पैसा भएन, अब एक त
विवाहित महिला, अनि उहाँलाई अब कुनै केटा लिनको लागि उहाँसँग पैसा पनि भएन, केटालाई दाइजो दिने पैसा नभइसके पश्चात उहाँले आफ्नो बुहारीसँग आफैले विवाह गरेको हो भनेर पनि भन्नुभएको छ। र यो घटना हुँदै गर्दा जुन उहाँहरूले चाहिँ भोजपुरी भाषा बोल्नुहुन्छ होइन, त्यो भाषामा तपाईँले बुझ्नुहुन्छ हुन्न, कतिपयले बुझ्नुहुन्छ होला, हेर्नु होला राम्रोसँग, र बुझ्नेले उहाँले के भन्नुभएको छ भन्ने विषयमा पनि कमेन्ट गर्नुहोला। अचम्म लाग्छ, मैले पनि झस्स हेरेँ, अचम्म लाग्यो। तपाईँलाई के कस्तो लाग्छ एकचोटि कमेन्टमा तपाईँको विचार राख्नुहोला। र ससुराले बुहारीलाई नै विवाह चाहिँ गर्नैपर्छ भन्ने चाहिँ के बुहारी खुसी थिइन् त, कि बुहारीको मन उहाँको मान्यो त? ससुराले त ल ठिक छ, उहाँको अनुहार खुसी देखिन्छ, उहाँ हाँसिरहेको हामी दृश्यमा देख्न सक्छौँ, तर बुहारीको मनमा के बितेको होला? 80 वर्षको वृद्ध बुवा, लगभग 20-80 भनेपछि त धेरै नै फरक पर्छ होइन। अब 80 वर्षको बुवा अब 2-4 वर्ष कति बाँच्ला, धेरै बाँचे 10-12 वर्ष बाँच्ला, त्यसपछि पनि त उसको जिन्दगी त डामाडोल हुने नै हो होइन। अहिले ल धेरै 10 वर्षसम्म त उहाँ बुवासँग बस्नु होला, त्यहाँदेखि उता अब बुवाको निधनपछि त उहाँको जिन्दगी डामाडोल, त्यहाँदेखि उहाँले के गर्ने त होइन, एकदम अन्युअल छ। र यसरी चाहिँ यो दाइजो प्रथाले घटेको यो निम्त्याएको यो घटना एकदमै दुःखलाग्दो घटना, हुन त बुहारीले खुसी त छैन होइन, उहाँको दिदीबहिनी पनि त्यहाँ साइडमा देखिन्छ, वृद्ध बुवालाई चाहिँ तपाईँ हाम्रो ज्वाइँ हो हामीलाई ढोग्नुहोस् भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको छ वृद्ध बुवाले। जबकि बुवा जस्तो उमेरको मान्छेसँग विवाह गर्दाखेरि कति अप्ठ्यारो पर्दो रहेछ भन्ने कुरा पनि यो घटनाले देखाउँछ। अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको विषयवस्तु, बुहारीले ससुरालाई विवाह गर्दै गरेको, छोरा चाहिँ कहाँ गयो होला, अथवा छोराले चाहिँ किन चाहिँ अनुमति दियो कि भनेर चाहिँ मैले पनि यसो बुझेँ, तर अन्तमा त बुझ्दै जाँदा छोराको चाहिँ एक्सिडेन्ट भएर मृत्यु भएको भन्ने खालको खबर आएको छ। यद्यपि यो साँचो हो होइन, तर बुहारीले वृद्ध बुवासँग विवाह गर्दै गर्दाखेरि त्यति खुसी चाहिँ उसको अनुहारमा देखिँदैन, तर सिन्दुर चाहिँ लाउँदै गरेको दृश्य तपाईँहरूले देखिराख्नु भएको होला। अहिले यो भिडियो बनाउनुको हाम्रो मतलब के छ भने, दाइजो प्रथाले गर्दाखेरि एउटा महिला स्वतन्त्र बाँच्ने अधिकार छ, उक्त महिलालाई चाहिँ उहाँको श्रीमान बितिसकेपछि पनि उहाँले अरू फेरि पनि विवाह गर्न पाउँछ, उहाँले आफ्नो चाहिँ आफ्नो जिन्दगी उहाँले राम्रोसँग जिउन पाउँछ, खुलेर जिउन पाउँछ भन्ने खालको चाहिँ जुन सन्देश छ, जुन कानुन छ, त्यसमा चाहिँ विवाद आएको हो कि त्यसमा चाहिँ नपुगेको हो कि, एउटा महिलाले स्वतन्त्र बाँच्ने पाउने अधिकारबाट चाहिँ वञ्चित भएको हो कि जस्तो हामी बुझ्न सक्छौँ। र यो घटना हुँदै गर्दाखेरि तपाईँले देखिराख्नु भएको छ, ससुरा बुवासँग हिजोसम्म जसलाई बुवा भनेर बोल्दै थिए, अब त्यही बुवालाई चाहिँ उसले कसरी श्रीमान भनेर बोलाउँछिन् होला त होइन, कति अप्ठ्यारो छ, कति गाह्रो छ यो चिज। तैपनि उहाँले मनमा मुटुमा ढुङ्गा राखेर भए पनि आफ्नो ससुरा बुवासँग विवाह गर्दै गरेको दृश्य तपाईँहरू माझ देखाइरहेका छौँ होइन। उहाँले पनि मानिराख्नु भएको छ, बाध्यताले होला सायद, अथवा अरू केही परिस्थिति पऱ्यो होला, उहाँले आफ्नो ससुरा बुवासँग विवाह गर्दै गरेको दृश्य तपाईँहरू माझ राखिरहेका छौँ। तपाईँलाई के कस्तो लाग्छ, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। र यो घटना चाहिँ यता पहाडी मुलुकभन्दा पनि तराईतिरको चाहिँ हामी देख्न सक्छौँ होइन, तराईवासीको चाहिँ यो उहाँहरूको अनुहार हेर्दाखेरि तराई बासिन्दा नै हो भन्ने चाहिँ हामी प्रष्टसँग बुझ्न सक्छौँ। उहाँहरूको भाषा पनि भोजपुरी छ, यसको मतलब उहाँहरू चाहिँ तराईतिरकै बासिन्दा हो भन्ने खालको कुराहरू गर्नु हामी बुझ्न सक्छौँ, अनुमान लाउन सक्छौँ। तपाईँलाई लागेको जिज्ञासा, तपाईँको विचार कमेन्टमा अनिवार्य छोड्नुहोला, जस्तोको तस्तै छोड्नुहोला। र यहाँ यो घटना हुँदै गर्दाखेरि चाहिँ उहाँको दुई पक्षको परिवार, उहाँको दिदीबहिनीहरू पनि खुसी नै देखिन्छ, तर कतिसम्म खुसी हो, त्यो देखावटी खुसी हो या साँच्चीकै खुसी हो त्यो त हामी भन्न सक्दैनौँ, तर वृद्ध बुवा चाहिँ एकदमै मनदेखि खुसी भएको हामी देख्न सक्छौँ। दर्शकबिन, आजको हाम्रो यो छोटो जानकारी तपाईँलाई के कस्तो लाग्छ, जस्तोको जस्तै कमेन्ट गर्नुहोला। र यो घटना हामीले भेटेका सामाजिक सञ्जालमा देखिएको यो भिडियो अहिले चाहिँ एकदमै निकै भाइरल भइसके पश्चात हामीलाई पनि लागेको थियो कि थोरै जिज्ञासा राख्नु पऱ्यो भनेर चाहिँ हामीले आफ्नो जिज्ञासा राखेका हौँ। अन्यथा केही नसम्झिनुहोला, यो घटना चाहिँ जुन कहाँबाट आयो, के कसरी आयो भन्ने विषयमा पनि हामी त्यति जानकार त छैनौँ, तर पनि यो घटना जुन भिडियोले देखाएको दृश्य चाहिँ एकदमै यो समाजलाई चाहिँ विकृति फैलाउने खालको देखिसके पश्चात हामीले चाहिँ यसको
आपत्ति जनाएका हौँ। तपाईँलाई लागेको विचार कमेन्टमा अनिवार्य छोड्नुहोला। हस्त, धन्यवाद।